నక్కలే కంచాకో జుస్కా ఉనె బానీలే యో మన చోరీ లగ్యో ని తిమ్రో మన మానీలే भन्न खोज्छु मन डराउँछ आँखाहरू नि लजाउँछ तिमीलाई देख्दा के हुन्छ खै लजालु कान्छीको लजाउने बानीले यो मन चोरी लग्यो नि तिम्रो मन मानीले थ्याङ्क यू नमस्ते दिस इज मनिषा एन्ड यहाँलाई धेरै धेरै स्वागत छ मेरो तर्फबाट पनि निकै हसमुख हुनुहुन्छ यसको राज के हो यसको राज दुःख लुकाउनु पनि हुनसक्छ बट आइएम अलवेज पोजिटिभ सबैलाई राम्रो सोच्छु सबैको भलो चाहन्छु होइन सो सधैँ हाँस्नुपर्छ म हाँसेँ भने न मेरो सामनेवाला हाँस्छ जस्तो लाग्छ सो म हाँसिरहन्छु दुःखलाई कसरी बुझ्नुहुन्छ र सुखलाई कसरी बुझ्नुहुन्छ तपाईँ दुःख र सुख भनेको चाहिँ साथी हो जस्तो लाग्छ दुश्मन होइन साथी कस्तो खालको साथी भने पखै म पहिला आउँछु तेरो पाली सक्यो अब मेरो पाली ओके भनेपछि तपाईँले त्यसरी बुझ्नुहुन्छ भनेपछि मनिषा पोखरेलको लाइफमा दुःख भन्दा पनि सुख बढी छ वा दुःख बढी छ कि सुख कम छ हेर्नुहोस् दुःखै नगरेको मान्छे पनि काम लाग्दैन होइन मैले धेरै स्ट्रगल गरिरहेको छु लाइफमा त्यसलाई म के भन्न चाहन्छु भने मेरो अहिलेको सुख म यदि आज म सुखी छु भने त्यसको पक्कै पनि त्यसको पछाडि मैले दुःख भोगेको छु र केही न केही मैले त्यहाँबाट अनुभव प्राप्त गरेको छु सो हाँस्नुपर्छ मेरो अब भने नि मैले साथी उसको पालिसक्यो र भोलि फेरि हुनसक्छ सो टेक इजी टेक गर्छु म घर परिवार सँगसँगै गायनलाई पनि अगाडि बढाउँदै हुन्छ कन्सर्ट प्रोग्राम्समा पनि हामी विशेष गरी तपाईँको फेसबुकबाट थाहा पाउँछ कि तपाईँ व्यस्त हुनुहुन्छ भनेर यो व्यस्ततालाई कसरी हेर्नुहुन्छ आफ्नो यो व्यस्तता कस्तो भने एभ्रीबडी इज बिजी होइन आफ्नो काममा सो म पनि आफ्नो काममा बिजी छु म्युजिक लाइफदेखि टाढा काहीँ पनि छैन होइन सो जतिले देख्नुहुन्छ जतिले देखिरहनु भएको छ मलाई म्युजिकमै देख्नुहुन्छ चाहे त्यो जुनसुकै अवतारमा तर धेरैले थाहा छैन कि मनिषा पोखरेलको अर्को एउटा पेसा छ सी इज अ फेसन डिजाइनर बुटिक खोल्नु भएको छ धेरैले थाहा छैन यो सङ्गीत क्षेत्रबाट चाहिँ अलिकति इन्कमको हिसाबले अलिक कम भएर यो अर्को क्षेत्रतिर छिर्नु भएको कि एउटा प्यासन हब्बीलाई चाहिँ निरन्तरता दिनुभएको तपाईँ मनिषाको चाहिँ बारेमा भन्नुपर्दा मैले आफैले चाहिँ कहिले भनेको छैन राइट फेसन डिजाइनिङ भनेको फेसन भनेको चाहिँ कस्तो भने हामीलाई पर्यायवाची हो क्या हामीले चाहिँ बिङ सिङ्गर बिङ अब एउटा मिडियामा भइसकेपछि हामीले चाहिँ आफ्नो हरेक चिजलाई चाहिँ होइन आफूले चाहिँ के चलिरहेको छ के भइरहेको छ मार्केटमा हामी कसरी हिँड्ने कसरी कुन कलर कम्बिनेसनहरू हरेक कुराहरूको जानकारी हुनुपर्छ जस्तो लाग्छ सो मैले चाहिँ त्यो हबी नै हो मेरो त्यसलाई नै अलिकति गरेको अरूलाई तयार पार्दा र आफू तयार हुँदाखेरि चाहिँ विशेष गरी केमा ध्यान हुन्छ अरूलाई तयार गर्दा त पैसाको कमाइ नै हुन्छ त्यहाँ आफै तयार गर्दा चाहिँ कसरी हेर्नुहुन्छ हुन्छ नि कहिले कहिले चाहिँ म राम्री देखेको छु कि छैन भनेर घन्टौँ कति घन्टा जति बिताउनुहुन्छ ऐनामा म कहिले पनि त्यस्तो घन्टा बिताउनु म एकदमै यति फास्ट छु होइन पहिल्यै कुन प्रोग्राम हो कसरी जाने पहिले त्यो प्रोग्राम भन्ने बित्तिकै मैले त्यो सर्ट सेट गरिसकेको हुन्छु होइन त्यस्तो ढिलो हुन थाल्यो भने त टाइमले त पर्खिँदैन सो म एकदम फास्ट रेडी हुन्छु जस्तै आज आउनलाई पनि म एकदम फास्ट रेडी भएको थिएँ तर आज अलिकति क्याजुअल वे है अलिकति लुक्स अलिकति डिफ्रेन्ट अलिकति च्यातेको प्यान्ट है ग्रन्जी लुक होइन यस्तो हो समयअनुसारको फेसनेबल गर्नु खोज्नु भएको कि के हो एकदम एक्ज्याक्टली म समय भनेको कस्तो हुन्छ नि परिवर्तनशील हुन्छ सो हामीले आफूलाई परिवर्तन गर्दै लानुपर्छ नि त होइन बिहान उठ्दाखेरिको अनुहार अर्कै हुन्छ बेलुका सुत्ने बेलाको अनुहार अर्कै हुन्छ दिउँसोको अर्कै हुन्छ होइन सो बिहान भजन सुन्दा राम्रो हुन्छ नि दिउँसो भजन सुन्न मजा आउँदैन त्यस्तै समयअनुसार आफूलाई परिवर्तन गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई अहिले कलाकारिता भन्ने एउटा जुन शब्द छ नि सस्तो बन्न पुगेको छ जो नि कलाकार युट्युब कलाकार फेसबुक कलाकार स्टेजमा नचाउने कलाकार महोत्सवमा व्यस्त हुने कलाकार यो कलाकारितालाई कसरी बुझ्नुभयो तपाईँले किनकि तपाईँ एउटा तपाईँले भन्नुभएको छ कि कहिले कहिले म कलाकार हो भन्न पनि लज्जित भइरहेको छु भन्ने कुरा पनि भएको थियो हाम्रो यसको भनाइ के छ कलाकार हो होइन र कलाकारिताभन्दा बढी अरू कुरालाई एक्सपोज गरेर त्यो कलाकारलाई म मान्यता दिँदिनँ कलाकारलाई कलाकारिता कहाँ देखिन्छ भन्दा
पानीलाई पानी जस्तो गरी भन्न सक्नु पर्यो, होइन आकाशलाई आकाश जस्तो गरी भन्न सक्नु पर्यो, होइन जे कुरा भन्दैछ त्यो कुरा रियल रियल कुरा, रियल डायलग होइन या रियल चिज, हामीले गीत गाउँदाखेरि पनि आर्टिफिसियल भन्दा पनि रियलिटी हुन्छ नि त्यो चिज, जो जहाँ रियल कुरा आउँछ त्यहाँ रियल कलाकार, रियल कलाकार जस्तो लाग्छ मलाई, होइन होइन भने आर्टिफिसियल त यो मेरो नङ हो, मैले यहाँ आर्टिफिसियल लाएँ भने योभन्दा लामो नङ पनि लाउन सक्छु, तर यो ओरिजिनलमा जति आफ्नोपन छ नि त पनि निस्किँदैन, त्यो आर्टिफिसियल भनेपछि ओरिजिनालिटीलाई चाहिँ बिलिभ गर्नु जरुरत छ। अहिले पछिल्लो समयमा भनौँ न महोत्सवमा एकदम होडबाजी, अश्लीलता बढी, गायिका भन्दा गायन भन्दा पनि होइन अश्लीलता बढी, कहिले कहिले चाहिँ अर्गनाइजर होइन मनिषाजी जुन तरिकाले तपाईँ गेटअपमा आउनुहुन्छ त्योभन्दा अलिक फरक गर्नुहोस् न भने, यस्ता खालका चाहिँ जुन विकृति ल्याउने खालका जुन कुराहरू हुन्छ नि तपाईँका, तपाईँलाई कति आए वा आएनन्? अभियसली आए है, आए र त्यो कुरालाई म मजाले त्यो कुरालाई चाहिँ म खुलेर के भन्छ विरोध प्रतिउत्तर दिन सक्छु, विरोध गर्ने ठाउँमा विरोध पनि गर्न सक्छु, किनभने सबैभन्दा पहिला हु इज मनिषा, वाट काइन्ड अफ सङ सिङ होइन, कस्तो गीत गाउँछ र के हो भन्ने कुरा जब आए मलाई थाहा छ मजाले, होइन मैले मेरो गीतमा कसरी पर्फर्मेन्स दिनुपर्छ भन्ने कुरा मलाई थाहा छ, होइन उहाँहरूले सिकाउने, उहाँले यस्तो गेटअपमा आउनुहोस् भन्ने, जस्तो गेटअपमा उहाँहरूले चाहनुहुन्छ त्यस्तो कलाकारहरू प्रशस्त हुनुहुन्छ नि त, किनकि अहिलेको जुन माहौल छ नि महोत्सव भनेको एउटा गाउँ ठाउँलाई चिनाउने काम गरिएको हुन्छ, तर त्यो ठाउँ चाहिँ एउटा हुन्छ नि कलङ जस्तो हुन पुगेको छ, एउटा नराम्रो कलाकारदेखि लिएर भनौँ न अलिकति अश्लीलता बढी प्रयोग गरेर चाहिँ त्यसको कहिले कहिले त्यस्तो चिजले तपाईँको आफ्नो करियरलाई इफेक्ट गरेको छ कि छैन? कामको हिसाबले गरेको जस्तो लाग्छ कतिपय ठाउँमा, होइन अब यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भने कलाकार आफैले चाहिँ बुझ्नुपर्ने हुन्छ के गर्ने भनेर, जसले जे भन्नुहुन्छ त्यतिर लाग्ने होइन नि त। अल द बेस्ट मनिषाजी, किप अन रकिङ नेपाली म्युजिक, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, नमस्ते।